नमस्ते म बद्री पंगिनी अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सप्तरंगी टेलिभिजन एसटी यस टेलिभिजनमा तपाईहरुले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनु हुनेछ दर्शकबिन नमस्कार आज शनिबार शनिबारको पसाईमा हामीले यो सप्तरंगी विशेष कुराकानीकै नाममा एउटा कार्यक्रम सञ्चालन गर्ने गर्दछौं जसमा हामीले राजनीतिक कुरालाई पनि जोड्ने छैनौ सम्बन्धित संघ संस्थाका कुराहरूलाई पनि जोड्ने छैनौ हामीले आज शनिबारको दिन भएको कारणले गर्दाखेरि एउटा अन्तरङ्ग कलाकारिता क्षेत्रको अन्तरङ्ग कुराकानीलाई हामीले विशेष जोड दिने गरेका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ उत्सर्ग फिल्म्स नेपालले सञ्चालन गरेको लिटिल मिस एन्ड मिस्टर दाङ 2019 संस्करणकी विजेता ग्रीष्मा गिरीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ उहाँ चाहिँ उमेरको हिसाबले 13 वर्षको हुनुहुन्छ 9 कक्षामा पढ्नुहुन्छ पद्मोदय पब्लिक नमुना उच्च माध्यमिक विद्यालयमा पढ्नुहुन्छ र उहाँले पढाइ सँगसँगै कलाकारितालाई पनि अगाडि बढाउँदै जानुभएको छ अहिलेसम्म आउँदाखेरि उहाँले कलाकारिता कसरी अगाडि लैजानु भएको छ आफ्नो पढाइलाई कसरी अगाडि लैजानु भएको छ उहाँको बाल्यकाल चाहिँ कसरी बित्यो अबका योजनाहरू चाहिँ के गर्ने सोचमा हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आउनु सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ हजुरलाई कार्यक्रममा धन्यवाद हजुर कलाकारितामा पनि लाग्नु भएको छ आज भोलि अब स्कुल पनि बिदा छ केमा व्यस्त हुनुहुन्छ आज भोलि म मेनली त आफ्नो पढाइमा नै व्यस्त छु अनि त्यसपछि आफ्नो पढाइ सँगसँगै सृजनात्मक कलाहरूलाई आफ्नो विकास गर्ने आफ्नो कलाकारिता क्षेत्रमा पनि आफूलाई अझै अब्बल बनाउने कुराहरूमा नै म अहिले व्यस्त छु आज भोलि अहिले स्कुलहरू त बिदा छ आफ्नो पढाइलाई अनलाइन माध्यमबाट निरन्तरता दिनुभएको छ होला यो खाली समयमा चाहिँ आज भोलि के गर्नुभएको छ खाली समयमा चाहिँ म कस्तो खालको सृजनाहरू रचनात्मक गर्नुभएको छ खाली समयमा चाहिँ म आफूलाई अझै मोटिभेट गर्नको लागि ड्रइङहरू गराउने अनि एसेहरू लेख्ने अनि आफ्नो एक्टिङलाई सँगसँगै टिकटकका माध्यमबाट विभिन्न एपहरूका माध्यमबाट आफ्नो एक्टिङलाई अझै बढाउने र बेला बेलामा डान्स प्र्याक्टिस गर्ने पनि गर्छु डान्स क्लास लिनुभएको छ आज भोलि चाहिँ गएको छैन तर पहिला चाहिँ लिएको थिएँ जस्तो अहिले हजुर 13 वर्षको हुँदै गर्दा कलाकारिता क्षेत्रलाई पनि अगाडि लैजानुपर्छ है भन्ने चाहिँ प्रेरित कसरी मिल्यो हजुरलाई कोबाट प्रेरित भएर हजुर चाहिँ कलाकारिता क्षेत्रमा आउनुभयो अब संसारमा धेरै व्यक्तित्व हुनुहुन्छ जसले कलाकारिता क्षेत्रबाट नै आफू संसारभर प्रसिद्ध हुनुभएको छ र अब आज भोलि चाहिँ म मुख्यत चाहिँ हाम्रो आदरणीय केएल बुढाथोकी सरले चाहिँ उत्सर्ग फिल्म्स नेपाल र पहल नेपालले आयोजना गरिरहेको मिस्टर एन्ड मिस लिटल दाङ 2021 नानीलाई सहभागी गराऊ यहाँबाट उनीहरूले विभिन्न कुराहरू थाहा पाउँछन् शिक्षण भन्नुभयो अनि त्यसपछि त्यसमा चाहिँ आफूले फर्म भरेर त्यहाँ गएर विभिन्न कुराहरू थाहा पाउँदा चाहिँ कलाकारिता क्षेत्रको लागि पनि एकदमै धेरै सम्मान एकदमै धेरै बढ्यो र मानिसले कलाकारिता क्षेत्रबाट पनि आफूलाई अझ धेरै अगाडि बढाउन सक्छ कलाकारिता क्षेत्रले मानिसमा भएको सृजनात्मक कलालाई आफूमा जुन कला छ त्यसलाई अझै धेरै बढाउन प्रेरित गर्छ भन्ने कुरा मैले अझ धेरै राम्रोसँग थाहा पाएँ अनि त्यहाँबाट नै एकदमै धेरै प्रेरणा मिलेर चाहिँ अहिले यसमा उभिएको छ जस्तो अहिले कलाकारिता क्षेत्रमा लाग्नु भएको छ कलाकारिता गर्ने जति पनि अब आउँदाका नयाँ युवा पिँढीका साथीहरू हुनुहुन्छ उहाँहरूले टिकटक चलाउनुहुन्छ युट्युब हेर्नुहुन्छ होइन विभिन्न किसिमका एप्सहरू पनि छन् यिनी एप्सहरूलाई सही सदुपयोग गरेर कलाकारितालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने जस्तो लाग्यो हजुरलाई हजुर मलाई अवश्य पनि लाग्छ किनभने अहिले हामीले देखिरहेका छौँ टिकटकै माध्यमबाट धेरै मानिसहरूले अब आफ्नो कलालाई देखाइरहनु भएको छ संसारले उहाँलाई चिनेको छ उहाँहरू दुर्गम ठाउँमा भएका कारण उहाँहरू फाइनेन्सियल्ली इकोनोमिकल्ली आफू एकदमै स्ट्रङ नभएका कारण पनि आफ्नो कलालाई अझै धेरै देखाउन सक्नुभएको थिएन र टिकटकका माध्यमबाट युट्युबका माध्यमबाट उहाँहरूले संसारभरका मानिसहरूलाई आफ्नो कला देखाइरहनु भएको छ संसारभरका मानिसले उहाँहरूलाई चिनिरहेको छन् त्यस कारण पनि मलाई लाग्छ कि यिनी एपहरूले गर्दा मानिसहरू कलाकारिता क्षेत्रमा अगाडि बढ्न सकिन्छ लिटिल मिस 2019 संस्करणको हजुर विजेता हुनुभयो त्यसमा चाहिँ गीत गाउने पनि हुन्छ नाच्ने पनि हुन्छ एक्टिङ गर्ने हुन्छ अनि त्यसपछि हरेक किसिमका क्रियाकलापहरू त्यहाँ गर्नुपर्छ प्रोफेसनली रूपमा अगाडि बढ्नु पऱ्यो भने हजुरले कुन चाहिँ क्षेत्रलाई अँगालेर अगाडि जानुहुन्छ अहिलेसम्म त यस्तो लिटल मिस दाङ भनेको एउटा ब्युटी पेजेन्ट हो यस्तो ब्युटी पेजेन्टले चाहिँ यो मात्रै नभएर आफू
जुन क्षेत्रमा जान चाहन्छ, भविष्यमा जुन क्षेत्रमा गएर आफ्नो देशको सेवा गर्न चाहन्छ, त्यो क्षेत्रमा जानको लागि मानिसलाई प्रेरित गर्ने गर्छ। र म चाहिँ मेनली प्रोफेसनली चाहिँ पछि डाक्टर बन्न चाहन्छु, र त्यसका साथसाथै पनि मैले आफ्नो देशको आफ्नो जनताहरूको सेवा गर्नको लागि कलाकारिता क्षेत्रमा लागेर जनताहरूलाई इन्टरटेन काम पनि गर्नेछु, इन्टरटेन गर्ने गर्नेछु। भनेपछि हजुरको जस्तो प्रोफेसनली रूपमा चाहिँ पछि पढाइ लेखाइ सकेर डक्टर बन्ने पनि योजना छ। हजुर, अहिलेको योजना जस्तो पछि डक्टर बन्नको लागि त अहिले पनि त केही न केही तयारी त हुन्छ नि त। हजुर 9 क्लासमा पढ्दै हुनुहुन्छ, 9 क्लासमा पढ्दै गर्दा डक्टरी बन्नको लागि कस्ता कस्ता किसिमका कुराहरू अध्ययन गर्नुभएको छ, अनि बुवा मम्मीको सल्लाह, घर परिवारको साथ सपोर्टहरू कस्तो पाउनु भएको छ यहाँले? घर परिवारको साथ सपोर्ट त म सानैदेखि जुन क्षेत्रमा लाग्न चाहे, जुन ठाउँमा गएर आफ्नो कलाहरूलाई पस्कन चाहे, त्यो क्षेत्रमा जानको लागि मलाई सधैँ प्रेरित गर्नुहुन्छ। र मैले बाबा मम्मीलाई म पछि ठुलो भएर डक्टर बन्न चाहन्छु भन्दाखेरि पनि तिमीलाई जुन क्षेत्रमा तिमीलाई रुचि छ तिमी त्यही क्षेत्रमा अगाडि बढ्नको लागि हामीले सधैँभरि तिमीलाई साथ दिनेछौँ भन्नुहुन्छ। र डक्टर बन्नको लागि मुख्य त हामीले पढ्नु गर्नुपर्ने भनेको पढ्नु नै हो। राम्रोसँग पढेर अध्ययन गरेर अहिले राम्रो मार्क्स स्कोर गर्न सक्यो भने र त्यहीमा लागिरह्यो भने त अवश्य डक्टर बन्न सकिन्छ भनेर अहिलेदेखि नै आफ्नो पढाइलाई अलि धेरै अरू कुराहरूभन्दा अलि धेरै फोकस गरेर पढाइलाई निरन्तरता दिँदैछु। जस्तो हजुर अब डक्टर बन्ने पछिको भविष्यको योजना छ, सपना छ, त्यो साकार हुँदै जाओस्, हजुरको सफलताको पनि कामना गर्दछु मैले, होइन? धन्यवाद। जस्तो अब कलाकारिता र पढाइलाई सँगसँगै लैजानु भएको छ, कतै कलाकारिताले गर्दाखेरि डक्टर बन्ने सपना चकनाचुर त हुँदैन के लाग्छ मलाई? कलाकारिताले गर्दा मेरो डक्टर बन्ने सपना चकनाचुर होइन, मेरो डक्टर बन्ने सपनालाई अझ धेरै, डक्टर बन्ने सपनालाई साकार गर्नको लागि अझ धेरै मद्दत गर्छ जस्तो लाग्छ। म लिटल मिस एन्ड मिस्टर दाङमा सहभागी भएँ, त्यहाँ गएपछि मैले पहिले आफूले नथा पाएका विभिन्न कुराहरूको जानकारी लिने अवसर पाएँ, दर्शकहरूमाझ आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू पनि थाहा पाएँ। त्यस कारण अब सबैभन्दा मुख्य कुरा भनेको आफ्नो टाइम म्यानेजमेन्ट गर्नु हो। राम्रोसँग टाइम म्यानेजमेन्ट गर्न सक्यो भने कलाकारिता क्षेत्रले मलाई डक्टर बन्ने सपना चकनाचुर पार्ने होइन, साकार बनाउनलाई अझ धेरै मद्दत गर्छ। अहिले जस्तो अब लिटिल मिस दाङको विजेता पनि हुनुभयो 2019 संस्करणको, त्यो बिचमा भित्र गरेका विभिन्न क्रियाकलापहरू, म्युजिक, डान्स, सिङ्गिङ, हरेक कुराहरू हुन्छ, यिनी कुराहरूमध्ये हजुरले आज हाम्रा दर्शकहरूलाई केही गरेर, केही एक्टिङ गरेर हो त, गीत गाएर के सुनाउन चाहनुहुन्छ, सुनाइदिनुहोस् न। लिटिल मिस दाङमा चाहिँ आफूले विभिन्न कुराहरू प्रस्तुत गर्न पाइन्छ, गीत गाउन पाइन्छ, नाच्न पाइन्छ, अब स्पिच पनि भन्न पायो, आफूले कथा भन्न पायो। र म चाहिँ अहिले मैले पहिला भनेको एउटा सानो पोएमको सानो एक दुई लाइन भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ म बनाउँछु मेरो देश, तिमी बनाऊ वा नबनाऊ साथी म बनाउँछु मेरो देश, तिमी लगाऊ वा नलगाऊ साथी म लगाउँछु मेरो भेष, हिमालयलाई शिरमा राखी तराईलाई काखमा राख्छु, कम्मर पहाडी पटुकी बाँधी एकताको माला गाँस्छु, तिमी बनाऊ वा नबनाऊ साथी म बनाउँछु मेरो देश, यात्रामा तिमी कमजोर भए, यात्रामा तिमी कमजोर भए यर्सा बोकी म आउँछु, तिर्खा ए छौ कतै तिमी भने हिमाली मिनरल ल्याउँछु, तिमी भोकाऊ वा नभोकाऊ साथी म त मार्सी भात खुवाउँछु, जिस्काएमा यदि कसैले गोर्खे खुकुरी टल्क्याउँछु, सतायो भने अँध्यारोले कुलमान धेरै जन्म्याउँछु, तिमी निर्मला सम्झ्यौ वा बिर्स्यौ साथी म त रामसा भेटिआउँछु, फुटाउन मूल विकासको भ्रष्टाचारी तर्साउँछु, पसिना चुहाउन स्वदेशमा विदेशी एका दाई दिदी बोल्याउँछु, तिमी बनाऊ वा नबनाऊ साथी म बनाउँछु मेरो देश, तिमी लगाऊ वा नलगाऊ साथी म लगाउँछु मेरो भेष। धन्यवाद। निकै मिठो कविता सुनाउनु भयो, धन्यवाद। लेख्नुभयो नाइ, मेरो बाबाले लेखिदिनु भएको, बाबाले लेखिदिनु भएको कवितालाई चाहिँ हजुरले सुनाउनु भयो, यति मिठो लाग्यो, यति मन पर्यो मलाई। आगामी दिनहरूमा पनि हजुरको आफै कविता लेख्ने क्षमता वृद्धि हुँदै जाओ, शुभकामना। धन्यवाद। अब हामी कलाकारिता क्षेत्रकै विषयमा कुराकानी गरौँ। जस्तो हजुर कलाकारिता क्षेत्रमा हुनुहुन्छ, उमेर सानो छ होइन, अझै धेरै कुराहरू गर्न बाँकी छ,
जस्तो अहिले यो जुन लिटिल मिस दाङको विनर हुँदै गर्दाखेरि बिचमा के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, के कस्ता कुराहरू गर्नु पर्यो, अनि यो विनर हुनलाई चाहिँ हरेक कुराहरूलाई चाहिँ सँगसँगै अगाडि लगेर चाहिँ राम्रो सबै चिज राम्रो मिल्यो भने मात्रै विनर बन्न सकिन्छ। त्यसले गर्दाखेरि सङ्घर्षका कुराहरू, बाल्यकालका कुराहरू पनि केही बताइदिनुहोस् न। बाल्यकालका कुराहरू त म सानैदेखि घोडामै जन्मे, घोडामै हुर्किएको चेली हुँ म, अनि त्यस्तो सङ्घर्षका कुराहरू त त्यस्तो केही पनि भएन बाल्यकालमा। लिटल मिसको जर्नीलाई भन्दाखेरि, लिटल मिसको जर्नी चाहिँ एकदमै रमाइलो जर्नी भयो मेरो लागि, र पहिलो दिनदेखि नै अन्तिम दिनसम्म त्यस्तो योदेखि म ब्याक हुन्छु, मलाई यो कार्यक्रम गर्नु छैन भन्ने त्यस्तो केही फिलिङ नै आएन। सधैँभरि आजको दिनभन्दा भोलिको दिनमा अझ धेरै उत्सुकता, अझै धेरै रमाइलो हुँदै गयो। र अब लिटल मिस दाङमा सर्वप्रथम त अब देखाउने भनेको आफ्नो ट्यालेन्ट नै हो। अब हाम्रो कोरियोग्राफर म्याम हुनुहुन्थ्यो रिजा बुढाथोकी म्याम, आदरणीय म्याम, अनि त्यहाँ म्यामले चाहिँ हामीलाई अब सबैभन्दा सुरुमा त आफूलाई कसरी परिचय गराउने दर्शक सामु भन्ने त्यो कुरा सिकाउनु भयो। अनि त्यसपछि हाम्रो विभिन्न विधाहरू हुन्छ, कसरी हिँड्ने, कसरी बोल्ने, आफ्नो क्वेसनको आन्सरहरू दिने विभिन्न विधाहरू हुन्छ, अनि तिनी सबै कुराहरू राम्रोसँग सिकाउनु भयो। र घर गएर पनि त्यसलाई लगातार बराबर प्र्याक्टिस गरिरहेर अनि अर्को दिन अनि फाइनल हाम्रो साउनको 16 गते भएको थियो, अनि त्यो फाइनलमा चाहिँ आफूलाई राम्रो तरिकाले प्रस्तुत गर्नु पर्यो। अनि त्यसपछि हाम्रो आदरणीय जजेसहरूको मलाई योग्य ठानेर मलाई विनर बनाउनु भयो, अनि त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहे। अति नै कुरा हो, त्यस्तो सङ्घर्ष भनेर त्यस्तो सङ्घर्षको कुरा त केही भएन, अब चाहिने भनेको त्यही आफ्नो प्र्याक्टिस अनि आफ्नो ट्यालेन्ट नै हो। अब हजुरभन्दा पछाडि फेरि कलाकारिता क्षेत्रमा आउने मान्छेहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ? कलाकारिता क्षेत्रमा आउने मानिसहरूलाई म यो सल्लाह दिन चाहन्छु कि हजुरहरूमा आफूमा जे ट्यालेन्ट छ, जे कला छ, त्यसलाई कहिले पनि दबाएर नराख्नु, आफूमा भएको कलालाई अझै धेरै वृद्धि विकास गर्दै जानु। अब अहिलेको जमानामा मान्छेको देखाउने भनेकै आफ्नो कलाले हो, र कलाकारिता क्षेत्रमा गएका मानिसहरू संसारभरि प्रसिद्ध भएका हुन्छन्। उनीहरू आफ्नो कलाहरूलाई देखाएर उनीहरूले सबैलाई राम्रो मान्ने, उहाँ पपुलर हुनुहुन्छ एकदमै धेरै। त्यस कारण अब आफ्नो कलालाई अझ धेरै राम्रो बनाएर आफू अझ धेरै अब्बल भएर आफ्नो देशको नाम संसारभरि फैलाउने कोसिस गरौँ भन्न चाहन्छु। अनि जस्तो हजुरभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, धेरै ठुला ठुला चलेका कलाकारहरू हुनुहुन्छ, उहाँबाट कस्तो खालको शिक्षा पाउनु भएको छ हजुरले? मैले अब आफूभन्दा अग्रज कलाकारहरूबाट सबैभन्दा पाएको एकदमै मेन शिक्षा भनेको चाहिँ अब हामी आफ्नो जीवनमा सङ्घर्ष गर्न, आफ्नो कलालाई अरू सामु प्रस्तुत गर्न कहिले पनि हट्नु हुँदैन। मानिस अब सङ्घर्षले नै जहिले पनि अब्बल भन्छ, त्यस कारण अब सानैदेखि नै लागि पर्नु, हुने बिरुवाको चिल्लोपात भनिन्छ नि, त्यस्तै सानैबाट आफू लाग्दै गएर त्यसमा लागि परेपछि अब जीवनमा अवश्य पनि सफल भइन्छ भन्ने नै शिक्षा पाएको छु। आज तिज गइसक्यो, आज चाहिँ पञ्चमी, आजसम्म तिज त रहन्छ नै, अब तिज पञ्चमीमा पनि धेरै जस्तो नाच्ने गाउने कलाकारिता रमझम गर्ने नै हुन्छ। अनि विगतका तिजहरूमा कलाकारिता त्यस्तै हुन्थ्यो, संस्कारी हुन्थे, धेरै मौलिक कुराहरू हुन्थे, अहिले चाहिँ अलिकति विकृतिका कुराहरू पनि आइरहेछन्। अब यो संस्कारलाई बचाइराख्नको लागि, यसलाई चाहिँ अलिकति बढी विकृति नल्याउनको लागि कस्तो खालको कलाकारिता गर्दाखेरि अझै राम्रो होला भन्ने लाग्छ यहाँलाई? मलाई चाहिँ आफ्नो संस्कारलाई बचाउनको लागि सबैभन्दा प्रथम त आफ्नो जो अग्रजहरू हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुभयो, बाबा मम्मी हुनुभयो, त्यहाँबाट आफ्नो संस्कारको बारेमा सबै कुरा थाहा पाउनुपर्छ। अनि त्यसपछि हामीले विदेशी चलनलाई देखेर आफ्नो संस्कारलाई लुकाउने होइन, आफ्नो विदेशी चलनलाई देखाउनको लागि हाम्रो संस्कार पनि एकदमै राम्रो छ भनेर देखाउनको लागि आफ्नो संस्कारलाई सधैँभरि रेस्पेक्ट नै गर्नुपर्छ। आजभोलि मानिसहरू विभिन्न एप्सहरूका कारणले तथा अरूलाई अरूको नक्कलले गर्दा, विदेशीहरूको नक्कलले गर्दा हाम्रो अहिले संस्कृतिलाई नै परिवर्तन गर्ने
खालको अहिले ट्रेन्डिङ आएको छ हो त्यसलाई बदल्नको लागि चाहिँ सर्वप्रथम हामीले आफ्नो भाषालाई आफ्नो कलालाई आफ्नो संस्कृतिलाई एकदमै धेरै सम्मान र संरक्षण नै गर्नुपर्दछ हाम्रो संस्कृति नै हाम्रो पहिचान हो हाम्रो कला नै हाम्रो पहिचान हो त्यसकारण सधैँभरि संरक्षण गरौँ हाम्रो कलाहरूलाई भन्न चाहन्छु हजुरको धेरै महान सोच छ धेरै कुरा सिकिसक्नु भएको छ धन्यवाद हजुरलाई अनि अब कलाकारिता क्षेत्रको कुरा गर्दै गर्दाखेरि हाम्रो सप्तरङ्गी टेलिभिजन हेरेर जति पनि दर्शकहरू बसिरहनु भएको छ उहाँहरूले हजुरलाई एउटा यो ग्रीष्मा गिरी भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ एउटा चिनाउने खालको अभिनय गरेर सुनाइदिनु न एउटा अभिनय गरेर कस्तो खालको अभिनय गर्ने जस्तो हजुरलाई आउँछ कुनै एउटा टपिक बनाएर केही अभिनय गरेर अथवा जस्तो हजुरलाई आउँछ त्यस्तै खालको अभिनय गरेर जस्तो हजुर चाहिँ एउटा कुनै घरमा चाहिँ काम गर्न बस्नु भएको छ कुनै त्यो कुल घरानको मान्छेले चाहिँ त्यो काम गर्ने व्यक्तिलाई चाहिँ अलिकति अपहेलना गरिरहेछ त्यस्तो खालको टपिकमा रहेर केही गर्न सक्नुहुन्छ म यस्तो गर्न चाहन्छु जनताहरूलाई आफूलाई अब आफ्नो आफ्नो हकको लागि आफ्नो आफूले पाउने राइट्सको लागि आफूले सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने खालको त्यस्तो एक्टिङ गर्ने कुल घरको आफू काम गराउनको लगाइ गराउनु भएको छ त्यसको अगेन्स्टमा बोलेर आफूले एक्टिङ गर्ने सर म यो घरमा काम गर्न आएको हजुरले मलाई यसरी दबाउनु त हुँदैन नि म पनि केही पैसा तिरेर मेरो आर्थिक अवस्था त कमजोर होला तर मेरो सपना त कमजोर छैन नि हजुरले मलाई किन यसरी दबाउनु खोज्नु भएको मलाई घरमा हजुरले जसरी खानुहुन्छ त्यसरी नै खाने भात किन नदिनु भएको म पनि त भविष्यमा केही बन्न चाहन्छु म मेरो आर्थिक अवस्था कमजोर छ भन्दैमा मलाई यसरी हेला गर्नु हुँदैन म पनि भविष्यमा केही बन्न सक्छु मलाई पनि भविष्यमा मेरो सपना छ मेरो चाहना छ मलाई यसरी नदबाइदिनुहोस् यो घरमा एउटा काम गर्ने केटी हो भनेर मेरो सपनालाई त नदबाइदिनुहोस् न हजुरले यदि मेरो सपनालाई आज हजुरले साकार पार्न खोज्नु भयो भने भोलि म हजुरको नामलाई नै विश्वभरि चिनाउनेछु र यो मेरो वचन हो त्यसो कारण कृपया मेरो सपनाहरूलाई दबाउने जस्ता क्रियाकलापहरू नगर्नु र मलाई हेला पनि नगरिदिनु धन्यवाद यो कहीँ देख्नु भएको थियो यस्तो जुन हजुरले अभिनय गर्नुभयो यस्तो वास्तविक जीवन कथा कहीँ देख्नु भएको थियो त्यस्तो वास्तविक जीवन कथा त मैले त्यस्तो देखेको छैन अझै आफूले अनुमान गरेर चाहिँ यो खालको अभिनय गर्नुभयो एकदमै राम्रो मन छुने अभिनय गर्नुभएको थियो अब हामी यो हाम्रो कलाकारिता विशेष अन्तरङ्ग कुराकानीको हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ अब हजुरभन्दा अगाडि जाने कलाकारहरूले गरेका कुराहरूले हजुरले सिकेर अहिले यहाँसम्म आउनुभयो अब हजुरभन्दा पछाडि आउने पुस्ताहरूलाई पनि हजुरले कलाकारिता यसरी गर्नुपर्छ यस्तो गर्नुपर्छ मैले भोगेका कुराहरू यस्तो हो मैले चाहिँ जस्तो लिटिल मिस दाङ जित्नको लागि यो यो कुराहरू गरेँ भन्ने कुनै सङ्घर्षका कुराहरू होलान् भने कुनै चाहिँ चुनौती पनि होला अनि अवसरहरू पनि होला हरेक कुराहरूलाई अँगालेर हजुर चाहिँ अहिले सफलता हासिल गरेर यहाँसम्म आउनु भएको छ आगामी दिन पनि हजुरको यात्रा अझै सुखमय बनोस् सफलता रहोस् कलाकारिता यात्रा पनि अझै अगाडि जाओस् हजुरको शैक्षिक यात्रा पनि अझै अगाडि जाओस् र डक्टर बन्ने हजुरको जुन सपना छ त्यो चाहिँ हजुरको पुरा होस् साकार होस् यही भन्न चाहन्छु हजुरलाई हाम्रो स्टुडियोमा आइदिनु भयो व्यस्त समयको बावजुद हजुरको अन्तिममा केही भन्ने कुराहरू जस्तो कलाकारिता क्षेत्रका कुराहरूलाई दर्शकलाई भन्नुपर्ने कुराहरू केही छ अब दर्शकलाई भन्नुपर्ने कुरा चाहिँ धेरै अभिभावकहरूले आफ्नो छोरीहरूलाई कलाकारिता क्षेत्रमा गएपछि यस्तो ब्युटी पेजेन्ट कार्यक्रममा गएपछि चाहिँ छोरीहरू बिग्रिन्छन् छोरीहरूलाई बाहिर जानु दिनु हुँदैन घरमा नै घरको किचनमा नै सीमित गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ जसले त्यहाँहरूलाई यो भन्न चाहन्छु कि छोरीहरू बाहिर गएर बिग्रिँदैनन् छोरीहरू चाहिँ घरमा आफ्नो असल शिक्षा नपाएर बिग्रिएका हुन्छन् त्यस कारण अब छोरीहरूलाई दबाउने काम नगरौँ छोरीहरूले चाह्यो भने जे पनि गर्न सक्छ र कलाकारिता क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ आफ्नो मानिस आफ्नो ट्यालेन्टले अगाडि बढ्छ जसमा ट्यालेन्ट छ उहाँलाई अघि बढ्न दिनुहोस् यदि मानिसले उसलाई अघि बढ्न दियो भने ट्यालेन्ट भएको मानिसलाई उसले आफ्नो आफ्नो आमा बुवाको आफ्नो कुलको मात्र नभएर आफ्नो देशकै इज्जत पनि राख्ने काम गर्दछ त्यसकारण कलाकारिता क्षेत्रलाई एकदमै रेस्पेक्ट गरेर आफूमा ट्यालेन्ट भएको मानिसहरूलाई अगाडि बढ्न एकदमै धेरै प्रेरणा गर्छु
हस् धन्यवाद हजुरको व्यस्त समयको बावजुद हाम्रो टेलिभिजनको स्टुडियोमा आइदिनु भयो। आजको हाम्रो कार्यक्रमलाई अझ एकदमै राम्रो स्पेसल बनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि यस कार्यक्रममा मलाई निम्त्याउनु भएकोमा एकदम धेरै धन्यवाद। र दर्शक श्रोताहरूलाई पनि यहाँहरूको समय यत्रो बेर समय दिएर हाम्रो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। दर्शकबिन, हामीले थिन्जेल कुराकानी गऱ्यौँ। आज शनिबारको बसाइ थियो, शनिबारको बसाइमा कलाकारिता क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने यो कार्यक्रममा हामीले लिटिल मिस दाङ 2021 संस्करणकी विजेता हुनुहुन्छ, मैले अघि कन्फ्युज भएर 2019 भने, उहाँ चाहिँ 2021 संस्करणकी विजेता हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कार्यक्रमको विषयमा जुन कार्यक्रम गर्दाखेरि सङ्घर्ष गर्नुभयो, जति मेहनत गर्नुभयो, पढाइलाई सँगसँगै पनि लैजानु भएको छ, यावत कुराहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र उहाँले आफूभन्दा अगाडि गइसकेका कलाकारहरूबाट पनि धेरै कुराहरू सिक्नु भएको छ, आउने पुस्ताहरूलाई पनि धेरै यस्तो यस्तो गर्नुपर्छ है, यस्तो गर्नु हुँदैन है भन्ने कुराहरू पनि सन्देश दिनुभएको छ भन्दै हामी फेरि अर्को अङ्कमा अर्को शनिबार फेरि अर्को कलाकार लिएर हामी यो कार्यक्रममा उपस्थित हुने नै छौँ भन्दै अहिलेलाई म कार्यक्रम प्रस्तोता दीपक ओलीसँगै एमसिआरमा सहयोग गरिरहनुभएका भाइ प्रवेश भण्डारी र नारायण नेपाललाई सँगसँगै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।